नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले अधिकांश सरकारी निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निगरानीमा छन्। कतिपय निकायका कर्मचारीहरू त भ्रष्टाचारकै कारण जेलमा पनि पुगिसकेका छन्। कहिले अध्यागमन विभागका कर्मचारीको कर्तुत त कहिले उच्च माध्यमिक शिक्षा परिषदका कर्मचारीको कर्तुत, कहिले विद्युत प्राधिकरणका कर्मचारीको कर्तुत त कहिले जिल्ला विकास समितिका कर्मचारीको कर्तुत। पछिल्लो समयमा श्रृङ्खलाबद्ध रूपमा अनियमितता गर्ने कर्मचारीको वास्तविकता उजागर भइरहेको छ। खुलेआम घुसको कारोबार, त्यो पनि अर्धन्यायिक अधिकार पाएको निकाय जिल्ला प्रशासन कार्यालयमा हो। जिल्ला प्रशासन कार्यालयको मुद्दा शाखामा बसेर अभियुक्तहरूको फाइल पल्टाउँदै कार्यकक्षमै 30,000 पाउने आशमा मख थिए यी सुब्बा साप। अनि योजना अनुसार यिनले सेवाग्राहीबाट 30,000 रुपियाँ पनि लिए अनि त्यो पैसा हत्त नपत्त दराजमा राखे। तर तत्कालै यिनलाई अख्तियारले झ्याप पार्यो। स्थान जिल्ला प्रशासन कार्यालय काठमाडौँ। समय बिहिबार दिउँसो ठिक 1 बजे। घुस ₹30,000। घुस लिने कर्मचारी र प्रमुख जिल्ला अधिकारीको कार्यकक्ष एउटै तलामा छ, तर पनि यिनले खुलेआम घुस लिने आँट गरे। आखिर को हुन् त यी कर्मचारी? नाम छविराम काफ्ले, पद नायब सुब्बा। यिनले सबिन ठकुराठी भन्ने व्यक्तिबाट हात हतियार तथा खर खजाना मुद्दा मिलाउने भन्दै 30,000 रुपियाँ लिन लागेको सूचना अख्तियारले पाएको थियो। त्यही सूचनाको आधारमा रङ्गेहात पक्राउ गर्न सफल भयो अख्तियार। जिल्ला प्रशासन कार्यालय काठमाडौँका मुद्दा शाखाका कुनै कर्मचारीले कुनै सेवाग्राहीबाट हात हतियार खर्खजाना सम्बन्धी मुद्दा चाहिँ 15 दिनभित्रमा मिलाइदिन्छु भने ₹30,000 मागेको छ भन्ने जुन सूचना थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, त्यही सूचनालाई फलो गर्दै हामी यस ठाउँमा आइपुग्यौँ र अहिले यहाँहरू सबैको रोभरमा ₹30,000 सहित रङ्गेहात सहित मुद्दा शाखाका नायब सुब्बा छविराम काफ्ले पक्राउ गर्नुभएको छ। अख्तियारले घुससहित पक्राउ गर्दा सुब्बा साहब भन्दै थिए, मलाई सेवाग्राहीले जबरजस्ती पैसा थमाएर फसाएको हो। उहाँले सर प्लिज सर प्लिज सर प्लिज के भयो सर, यो राख्नु कि राख्नु भएर जबरजस्ती किन यसो गर्छ भनेर मैले यसैसम्म भने सर राख्नु कि राख्नु भनेको त्यही राखेको मात्र हो। अर्थमाबाट कुनै किसिमको खाना खर्च भएर उसले थमाइदिएको, मैले यति उति मागेको भए मरिजाऊ। एकदम हो सर, यसो सुविधा प्राप्त गर्नु सर, खाजा खर्च भन्ने छुट्टै खाजा खर्च खानु भनेर उसले मलाई दिएको जबरजस्ती सर, मलाई पर्दैन भनेर यहीँ हो म ठाउँको देखाइछु हजुरहरूले खाजा खर्च नि त्यति छ। उसले किन म त आफै पनि दङ्ग परेँ कि राख्नु कि राख्नु भएर भन्यो अनि त्यहाँबाट उसले थमायो। ल सर, यो तपाईँले यसो अब काम गरिदिनु पर्ला, खाएको खाजा खानु भएर जबरजस्ती थमाएको, त्यसैलाई बोलाएर पनि अनुसन्धान गरेर कारवाही गर्न सकिन्छ। मलाई उसले झुट्टा सुनिश्चित तपाईँहरूले मलाई फसाएको हो। तर यिनले सेवाग्राहीसँग लिएको पैसा भने तत्कालै दराजमा राख्न समेत भ्याएका थिए। यिनले आफू निर्दोष रहेको बताइरहे पनि अख्तियारका अधिकारीले घटनास्थलबाट मुचुल्का उठाएर यिनलाई पक्राउ गर्यो। छविराम काफ्ले रेडिन ₹30,000 सहित पक्राउमा पर्नु भएको छ, हाम्रो कब्जामा आउनु भएको छ। उहाँलाई हामी लगेर अनुसन्धान गर्छौँ र यसमा अन्य कसैको सम्बन्धता भए पुष्टि भएमा त्यसतर्फ हामी अगाडि बढ्छौँ। अन्ततः घुस लिँदै गर्दा पक्राउ परेका सुब्बा साप गाडीमा बसेर अख्तियारको खोरतिर फुइकिन बाध्य भए। त्यसो त अहिले साधारण कर्मचारीहरू अख्तियारको निशानामा परे पनि भ्रष्टाचारको आरोप लागेका ठुला नेता तथा मन्त्रीहरू अनुसन्धानको दायरामा आउन सकेका छैनन्। किन त अहिले जति बाहिर आएछन् त्यो सरस्वतीहरू अहिले तल्लो तहबाट उठाइएको हो कि भने जस्तो देखिए पनि
हामीले नेपाल विद्युत प्राधिकरणका अति विशिष्ट तहका व्यक्तिलाई पनि कारवाही गऱ्यौँ, कारवाही सुरु गरेका थियौँ, कारवाही मुद्दा हाल्यौँ। त्यस्तै चाहिँ एउटा विश्वविद्यालयको उपकुलपति जो चाहिँ अब विशिष्ट श्रेणीभन्दा माथि हुन्छ उहाँको लागि पनि हाल्यौँ। त्यस्तै एउटा मैले उदाहरण मात्रै भनेको, यस्तै अन्य व्यक्तिहरूलाई पनि हालेको छौँ। त्यस कारणले हाम्रो दृष्टिकोण के हो भन्दाखेरि हामी कसैलाई पनि छोड्ने स्थितिमा छैनौँ। तर अख्तियारले यसो भनिरहँदा ठुला र पहुँचवाला व्यक्तिहरू खासै अनुसन्धानको दायरामा नआएको आरोप पनि खेप्दै आएको छ। तर पनि अख्तियारले देशभरका प्राय सबैजसो कर्मचारी आफ्नो निगरानीमा रहेको दावी गरेको छ। छोड्ने यो अर्थमा छैन कि प्रमाण विशेषक प्रमाणको अभावमा हामीले मुद्दा दायर गर्न सकिने स्थिति छैन। हामी अनुसन्धानको क्रममा छौँ, अनुसन्धानबाट चाहिँ प्रमाण कलेक्सन नभइकन हाम्रो अहिलेको लिगल सिस्टमबाट चाहिँ हामी लिएर जान सक्ने स्थिति छैन। हाम्रो सिस्टम भनेको कोर्टले चाहिँ अनुसन्धान गर्ने होइन कि हामी आयोगले नै अनुसन्धान गर्नुपर्ने विषय भएको हुनाले प्रमाण कलेक्सन गर्नु एउटा गम्भीर चुनौतीको विषय पनि छ हामीलाई। यही सन्दर्भमा हामीले आफ्ना अनुसन्धानलाई अगाडि बढाइरहेका छौँ। त्यस कारणले तपाईँले भन्नुभएको जस्तै हामी टप डाउन पनि गर्छौँ, यो परिस्थितिले कस्तो माग गर्छ त्यही अनुसार गर्छौँ। र अहिले एउटा डाउन अप एप्रोच भन्नुभयो त्यो मात्रै होइन, हामीले माथिदेखि पनि गरिरहेको छौँ, तल पनि गरिरहेको छौँ। हाम्रो जहाँ भ्रष्टाचार छ त्यहीँ हामी गर्छौँ। त्यस कारणले हाम्रो यो चाहिँ क्षेत्र हाम्रो हो भन्ने, हाम्रो यो मात्रै क्षेत्र हो भन्ने भन्दैनौँ, हाम्रो सबै क्षेत्र चाहिँ हाम्रा हुन् भनेर हामीले हेरिरहेको छौँ। त्यस कारणले हामी त्यो तपाईँले भन्नुभएको जस्तै हामी त्यो पनि थालिरहेछौँ, हामी गर्छौँ। सरकारी कर्मचारीमा देखिएको दण्डहीनता कम गर्न पनि यस्तो अभियान जरुरी छ। तर पहुँच र पैसाकै आडमा कसैले पनि उन्मुक्ति पाउन हुँदैन। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ गजेन्द्र बस्नेत, काठमाडौँ। हुन पनि भ्रष्टाचारको चास्नीमा मन्त्रीदेखि तल्लो स्तरका कर्मचारीसम्म मुछिएका छन्। कतिपय कार्यालयका कर्मचारीले त सरकारले दिने पारिश्रमिक हाजिरको लागि भएको र काम गर्न छुट्टै पैसा चाहिने भन्दै पैसाको मोलतोल गर्ने गरेको समाचार प्रशस्तै आउने गरेका छन्। यस्तो अवस्थामा देखिएको यो अभियानलाई स्वागतयोग्य नै मान्नुपर्छ। सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।